विद्यार्थी भाइ बहिनीहरू, आज म तिमीहरूलाई रासायनिक प्रतिक्रिया र न्युक्लियर प्रतिक्रिया बीचको भिन्नताहरूलाई बताउन गइरहेको छु। म यो भिन्नताहरूलाई पाँचवटा बुँदाको रूपमा प्रस्तुत गर्दैछु। बुँदा नम्बर एक, रासायनिक प्रतिक्रियामा तत्त्वका परमाणुहरूमा रहेको इलेक्ट्रोनले भाग लिन्छ, जबकि न्युक्लियर प्रतिक्रियामा इलेक्ट्रोनले भाग लिने होइन, तत्त्वका परमाणुको न्युक्लियसले भाग लिन्छ। न्युक्लियसले भाग लिनु भन्नुको मतलब न्युक्लियस भित्र भएको प्रोटोन र न्युट्रोनले प्रतिक्रियामा भाग लिन्छ। यो एउटा महत्त्वपूर्ण फरक हो न्युक्लियर प्रतिक्रिया र रासायनिक प्रतिक्रिया बीच। फरक नम्बर दुई, रासायनिक प्रतिक्रिया हुँदाखेरि नयाँ तत्त्व बन्दैन, प्रतिक्रियारत पदार्थहरू र प्रतिक्रिया पछि बनेका पदार्थहरूलाई हामीले निहालेर हेऱ्यौँ भने तिनै तत्त्वहरू हुन्छन्, तर तिनीहरूको अरेन्जमेन्टमा केही चेन्ज भएको हुनसक्छ। जस्तै जिङ्क र हाइड्रोक्लोरिक एसिड बीच रासायनिक प्रतिक्रिया हुँदा जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास बन्दछ। अब यो प्रतिक्रियामा हामीले बायाँपट्टि र दायाँपट्टि दुवैतिर हेरौँ त तिनै तिनवटा एलिमेन्टहरू, एउटा जिङ्क, अर्को हाइड्रोजन र अर्को क्लोरिन, बाएँपट्टि पनि त्यही नै छ, दाएँपट्टि पनि त्यही नै छ, नयाँ तत्त्व बन्दैन। तर न्युक्लियर प्रतिक्रियामा नयाँ तत्त्व बन्दछ। जस्तै सूर्यमा भइरहेको न्युक्लियर प्रतिक्रियामा हाइड्रोजनका न्युक्लियसहरू आपसमा फ्युज भएर हेलियम बनिरहेको हुन्छ र यो प्रतिक्रियाबाट धेरै मात्रामा शक्ति उत्पन्न भइरहेको हुन्छ। यसरी दोस्रो फरक मैले के भने, रासायनिक प्रतिक्रिया हुँदा कुनै नयाँ गुण भएको अर्कै तत्त्व बन्दैन, तर न्युक्लियर प्रतिक्रियामा एउटा तत्त्व अर्को तत्त्वमा परिणत हुन्छ। अब बुँदा नम्बर तिन, तेस्रो फरक, कुनै पनि रासायनिक प्रतिक्रियामा शक्ति केही मात्रामा कि त उपयोग हुन्छ, मतलब त्यो रासायनिक प्रतिक्रिया हुनको लागि शक्ति एब्जर्ब हुन्छ, वा रासायनिक प्रतिक्रियाबाटै शक्ति उत्पन्न हुन्छ, कि उत्पन्न हुन्छ कि उपयोग हुन्छ, तर शक्तिको मात्रा कम हुन्छ। जस्तै उदाहरण लिउँ न, अघि मैले भनेको जिङ्क र हाइड्रोक्लोरिक एसिडको रासायनिक प्रतिक्रिया हामीले बिकरमा गरायौँ भने, हामीले बिकरमा छुयौँ भने, सतहमा छुँदाखेरि हामी थाहा पाउँछौँ यो तातेको अवस्था देखिन्छ। भन्नुको मतलब यो रासायनिक प्रतिक्रियाबाट केही ताप उत्पन्न भइरहेको। अझ प्रष्ट भन्ने हो भने, कार्बनलाई हामीले हावामा बाल्यौँ भने हावामा रहेको अक्सिजनसँग रासायनिक प्रतिक्रिया भएर कार्बन डाइअक्साइड उत्पन्न हुन्छ र केही ताप शक्ति उत्पन्न हुन्छ। भने कुनै रासायनिक प्रतिक्रियामा त शक्ति चाहिँ उपयोग हुन्छ, एब्जर्ब हुन्छ। जस्तै प्रकाश संश्लेषण क्रिया, फोटोसिन्थेसिस क्रिया जो बिरुवामा हुने गर्दछ, त्यो फोटोसिन्थेसिस क्रियामा सूर्यबाट आएको प्रकाश शक्तिलाई बिरुवाको पातले एब्जर्ब गर्छ र त्यो पातमा फोटोसिन्थेसिस क्रिया हुन्छ, जसको परिणामस्वरूप ग्लुकोज बन्दछ। त यसरी रासायनिक प्रतिक्रिया हुँदा केही मात्रामा कि त शक्ति उपयोग हुने, एब्जर्ब हुने, कि त केही मात्रामा शक्ति इभोल्भ हुने, उत्पन्न हुने हुन्छ। भने न्युक्लियर प्रतिक्रियामा यस्तो हुँदैन नि, कुनै पनि न्युक्लियर प्रतिक्रियाबाट अत्यन्तै धेरै मात्रामा शक्ति उत्पन्न। जस्तै उदाहरणको लागि, सूर्यमा निरन्तर न्युक्लियर प्रतिक्रिया भइरहेको छ, हाइड्रोजनको न्युक्लियसहरू एक आपसमा फ्युज भएर हेलियम बनिरहेको छ, यो हेलियम बन्ने क्रममा ट्रिमेन्डस अमाउन्ट अफ इनर्जी बनिन्छ, अत्यधिक मात्रामा शक्ति उत्पन्न हुन्छ जो सूर्यले आफ्नो वरिपरि छोडिरहेको छ, हामीले त्यसलाई सौर्य शक्तिको रूपमा प्राप्त गरेर केही उपयोग पनि गरिरहेका छौँ। अर्को एउटा उदाहरण, युरेनियमको न्युक्लियसलाई न्युट्रोनले हिर्काउँदा यो टुक्रिएर बेरियम र क्रिप्टोन बन्दछ, यो न्युक्लियर प्रतिक्रियामा पनि धेरै मात्रामा शक्ति उत्पन्न हुन्छ। पोइन्ट नम्बर फोर, हामी के भन्न सक्छौँ भने, रासायनिक प्रतिक्रिया मध्ये कयौँ रासायनिक प्रतिक्रियालाई उल्टो दिशामा पनि गराउन सकिन्छ। जुन तत्त्वहरू वा यौगिकहरू प्रतिक्रियारत तत्त्व र यौगिकहरूले अर्को तत्त्व वा यौगिक बनाउँछन्, तिनै अर्को तत्त्व वा यौगिकबाट पुरानो तत्त्व वा यौगिकमा परिणत गर्न सकिन्छ कयौँ रासायनिक प्रतिक्रियाहरूमा। भनेपछि यो रिभर्सेबल पनि हुनसक्छ अन्डर सर्टेन कन्डिसन, तर न्युक्लियर प्रतिक्रिया इरिभर्सेबल हुन्छ, यो चाहिँ पुरानो अवस्थामा फर्किँदैन।
जस्तै हामीले के उदाहरण दिन सक्छौं भने सूर्यमा भइरहेको न्यूक्लियर प्रतिक्रिया छ यसमा हाइड्रोजनका न्यूक्लियसहरू आपसमा फ्यूज भएर हेलियम जो बनिरहेको छ त्यो हेलियमबाट फेरि हाइड्रोजन फिर्ता ल्याउन सकिँदैन तर रासायनिक प्रतिक्रियाको एउटा साधारण एक्जाम्पल लिऊ नाइट्रोजन हाइड्रोजनसँग रासायनिक प्रतिक्रिया गरेर अमोनिया बन्दछ त्यो अमोनिया डिकम्पोज हुँदा त्यो विच्छिन्न हुँदा फेरि हामी नाइट्रोजन र हाइड्रोजन ग्यास प्राप्त गर्न सक्छौँ यसरी केमिकल रिएक्सन मे बी रिभर्सेबल इन सर्टेन सुइटेबल कन्डिसन तर न्युक्लियर रिएक्सन इज नट रिभर्सेबल अब म पाँचौँ फरक बताउँ पाँचौँ फरक हामी के भन्न सक्छौँ भने विभिन्न तत्त्वका आइसोटोपहरू पनि हुन्छन् जस्तै हाइड्रोजनको तिनवटा आइसोटोपहरू छन् प्रोटियम ड्युटेरियम ट्रिटियम त्यसै गरी युरेनियमको पनि युरेनियम 235 युरेनियम 238 त्यस्तै विभिन्न तत्त्वका आइसोटोपहरू छन् कुनै एउटा तत्त्वको आइसोटोपले रासायनिक प्रतिक्रियामा भाग लिँदा जुन पदार्थ बन्न पुग्दछ त्यो अर्को आइसोटोपले त्यो तत्त्वको अर्को आइसोटोपले पनि त्यही पदार्थ बनाउँछ भनेपछि आइसोटोपको भिन्नताले रासायनिक प्रतिक्रियालाई केही असर गर्दैन तर न्युक्लियर प्रतिक्रिया हुँदा आइसोटोपको भिन्नताले न्युक्लियर प्रतिक्रियालाई असर गर्छ कुनै एउटा आइसोटोपले न्युक्लियर प्रतिक्रिया गर्दा जुन पदार्थ बन्दछ अर्को आइसोटोपले न्युक्लियर प्रतिक्रिया गर्दा अर्कै पदार्थ अर्थात् अर्कै तत्त्व बन्दछ त यसरी हामीले यी प्रमुख पाँचवटा बुँदाहरूको आधारमा रासायनिक प्रतिक्रिया र न्युक्लियर प्रतिक्रियाबीच भिन्नताहरू बताउन सक्छौँ ल आजलाई यति नै है त